साथीहरू, यो हो भर्खर मात्रै नेपाली बजारमा स्यामसुङले लन्च गरेको बजेट स्मार्टफोन स्यामसुङ ग्यालेक्सी A13 4G पावर्ड बाई इजिनोस 858 NM चिपसेट, 6.6 PLS LCD डिस्प्ले, 50 मेगापिक्सलको क्वाड क्यामेरा कम्बिनेसन, 8 मेगापिक्सलको सेल्फी क्यामेरा, 5000 mAh को ब्याट्री, टप मोस्ट बजेट स्मार्टफोनको लिस्टमा नम्बर 1 रहन सफल भएको स्यामसुङ ग्यालेक्सी A13 तपाईँहरूलाई कस्तो लाग्छ? म हुँ तपाईँहरूको टेक युट्युबर लाकपरिन्जी। आउनुहोस् आजको इन्ट्रेस्टिङ एपिसोडलाई सुरुवात गरौँ। स्यामसुङ ग्यालेक्सी स्मार्टफोनको बक्सभित्र चाहिँ तपाईँले के होला भनेर जिज्ञासा गर्नुभयो भने चाहिँ स्यामसुङ ग्यालेक्सी A13 स्मार्टफोन हुने नै भयो। त्यसपछि क्विक म्यानुअल, त्यसपछि वारेन्टी कार्ड पाउनुहुनेछ। अरू एक्सेसरिजहरूमा चाहिँ USB टाइप सी चार्जर केबल र सिम इजेक्टर मात्रै पाउनुहुनेछ। सरप्राइजिङली, दुर्भाग्यवश, स्यामसुङ ग्यालेक्सी A13 आफ्नो प्याकेजभित्र 15 वाट फास्ट चार्जर र इयरफोन समावेश गरिएको छैन। दुःख लाग्दो कुरा, तपाईँले त्यसलाई छुट्टै लिनुपर्ने हुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। एकदमै चर्चा गरिएको थियो 5000 mAh ब्याट्री ब्याकअप भएको, लगभग 2-3 दिनसम्म ब्याट्री ब्याकअप दिन सक्छ भनेर यसले आफ्नो एडमा भनेको छ। स्यामसुङ ग्यालेक्सी स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ मैले अघि नै भनिसकेँ, 6.6 इन्चको PLS LCD डिस्प्ले, गोरिल्ला ग्लास 5 प्रोटेक्टिभ फिनिस्ड भएको डिस्प्ले तपाईँले यसमा पाउनुहुनेछ। स्यामसुङ ग्यालेक्सी A13 स्मार्टफोनको कलर भेरिएन्टको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले यो स्मार्टफोन 4 कलर भेरिएन्टमा पाउनुहुनेछ, ब्ल्याक, व्हाइट, पिच र ब्लू। स्यामसुङ ग्यालेक्सी A13 को क्यामेरा सेटअपको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ उत्कृष्ट कम्बिनेसन छ, 50 मेगापिक्सलको मेन क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सलको म्याक्रो क्यामेरा र 2 मेगापिक्सलकै डेप्थ लेन्स भएको क्वाड क्यामेरा सेटअपको ब्याक साइड चाहिँ तपाईँले यसमा पाउनुहुनेछ। त्यस्तै गरी सेल्फी क्यामेराको कुरा गर्नुहुन्छ भने चाहिँ 8 मेगापिक्सलको 1080 पिक्सल 30 फ्रेम पर सेकेन्ड भिडियो रेकर्ड गर्न सक्ने क्यापेबिलिटी भएको सेल्फी क्यामेरा तपाईँले यसमा पाउनुहुनेछ। स्यामसुङ ग्यालेक्सी A13 स्मार्टफोनको मेमोरीको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले दुई भेरिएन्टमा तपाईँले पाउनुहुनेछ। त्यो हो 4 GB ऱ्याम, 64 GB रोमको एक कम्बिनेसन, 6 GB ऱ्याम, 128 GB रोमको दोस्रो कम्बिनेसनको रूपमा तपाईँले यसलाई पाउनुहुनेछ। तपाईँले 4 GB ऱ्याम, 64 GB रोम भएको स्यामसुङ ग्यालेक्सी A13 तपाईँले पाउनुहुनेछ मात्र 21,500 र त्यस्तै गरी 6 GB ऱ्याम, 128 GB रोम भएको 25,500। यतिको प्राइस रेन्जको बजेट फोनमा मलाई जहाँसम्म लाग्छ स्यामसुङ ग्यालेक्सी A13 ब्रान्डेड बजेट फोनको खोजीमा चाहिँ तपाईँ हुनुहुन्छ भने चाहिँ स्यामसुङ ग्यालेक्सी A13 तपाईँको रोजाइमा पनि पर्न सक्छ। त्यस्तै गरी यो स्मार्टफोनको अपरेटिङ सिस्टमको कुरा गर्नुहुन्छ भने चाहिँ एन्ड्रोइड 12 र 1 UI। तपाईँले यो स्मार्टफोनको राइट साइडमा हेर्नुभयो भने चाहिँ भोल्युम बटन, पावर बटन र सिम ट्रे पाउनुहुनेछ। त्यसमा चाहिँ तपाईँको 12 न्यानो सिम र एउटा SD कार्डको पनि स्लट भएको सिम ट्रे पनि तपाईँले यसमा पाउनुहुनेछ। बटमतिर हेर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुनेछ USB टाइप सी पोर्ट, अडियो ज्याक 3.5 mmको ज्याक पोर्ट पाउनुहुनेछ। हेर्दाखेरि एकदमै उत्कृष्ट डिजाइन, उत्कृष्ट क्यामेरा कम्बिनेसन र 5000 mAh ब्याट्री ब्याकअप सहितको स्मार्टफोन भने तापनि त्यो प्राइस रेन्जमा हुनुपर्ने स्मार्टफोनहरूको कम्पेरिजनमा कुरा गर्ने हो भने चाहिँ चिपसेट अलिकति चित्त नबुझ्ने हो कि यो प्राइस रेन्जमा इजिनोस 858 NMको चिपसेट कतिको उपयुक्त होला। यो भिडियो हेरिसकेपछि तपाईँलाई स्यामसुङ ग्यालेक्सी A13 कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। ओके साथीहरू, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र साथीहरूलाई सेयर पनि गर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, साथमा रहेको नोटिफिकेसन बेललाई पनि प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने प्रत्येक श्रृङ्खलाको जानकारी सबैभन्दा पहिला तपाईँलाई मिलोस्। आजको लागि यति नै, अर्को श्रृङ्खलामा अझै थप रोचक
अपडेटहरुको साथमा उपस्थित हुने जमर्को गर्दै बिदा हुन चाहन्छु सधैं स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् नमस्ते.